हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। अब आजको भिडियोबाट चाहिँ हामी जेनेटिक्सको बारेमा पढ्न गइरहेका छौँ र प्लान्टको एनाटोमी र त्यसको फिजियोलोजीको बारेमा हामीले प्रिभियस टाइमहरूमा डिस्कस गरेर भ्याइसकेका छौँ है। र त्यो भिडियोजहरूमा कुनै कन्फ्युजन छ, डाउट छ है, सँगसँगै नोट्सहरू चाहिएको छ भने पनि भन्नु होला। र यसमा पनि त्यही नै हो, तपाईँहरूलाई म जस्ट एक्सप्लेन मात्रै गर्नेछु र तपाईँहरूलाई नोट्सहरू चाहिएको छ भने भन्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ मसँगै नोट बनाउनु भयो भने तपाईँहरूलाई बेटर हुन्छ है। र अब यसो भन्दै आज अब जेनेटिक्सको बारेमा सुरु गरिहालौँ है। अब यो चाहिँ एउटा ब्रान्च अफ बायोलोजी हो जसले चाहिँ हाम्रो हेरिडिटी र भेरिएसनको बारेमा स्टडी गर्छ, त्यसलाई नै हामी जेनेटिक्स भनेर भन्दछौँ है। र फादर अफ क्लासिकल जेनेटिक्सकोलाई चाहिँ कसलाई भनिन्छ भन्दाखेरि ग्रिगोर जोनल मेन्डललाई। उहाँले चाहिँ 1805मा चाहिँ उहाँलाई चाहिँ फादर अफ क्लासिकल जेनेटिक भनेर भनेको हो। र विलियम ब्याटसन भन्ने हुनुहुन्छ, उहाँ चाहिँ फादर अफ मोडर्न जेनेटिक्स हो। त्यसै गरी टिएच मोर्गान हुनुहुन्छ, उहाँ चाहिँ फादर अफ एक्सपेरिमेन्टल जेनेटिक्स अथवा त्यसलाई हामी ड्रोसोफिलिया जेनेटिक्स पनि भनेर भन्दछौँ है। र डिएनए भनेको त हामीलाई थाहा छ, जहाँ चाहिँ हेरिडिटी मेटेरियल्सहरू हुन्छ र यो चाहिँ जहाँ चाहिँ रिटेन हेरिडिटीको इन्फर्मेसन हुन्छ लिभिङ अर्ग्यानिजमको, र यो चाहिँ ट्रान्समिट हुँदै जान्छ द हेरिडिटी ट्रेन्ड थ्रु द सक्सेसिभ जेनेरेसनमा। त्यसै गरी अब ट्रेन्ड भनेको चाहिँ के हो भन्ने कुरा हेरौँ है। ट्रेट भनेको चाहिँ एउटा युनिक र डिस्टिङ्ग्विस क्वालिटी भएको हुन्छ इन्डिभिजुअलमा। यो चाहिँ डिटरमाइन गरिन्छ इन्टरेक्सन अफ पेयर अफ एलिक जिनले है। र यो चाहिँ ट्रान्समिट हुन्छ थ्रु सक्सेसिभ जेनेरेसन, त्यसैलाई हामी ट्रेट भनेर भन्दछौँ। अब यसलाई डिफाइन गर्दाखेरि तपाईँहरूले लेख्न सक्नुहुन्छ द युनिक and distinguished quality of the individual which is determined by the interaction of a pair of allic genes, allic genes that can be transmitted through successive generation, त्यसैलाई हामी ट्रेन्ड भनेको। र यसलाई चाहिँ सिम्बलले रिप्रेजेन्ट गर्दाखेरि चाहिँ कस्तो सिम्बल युज गर्छौँ भन्दाखेरि यस्तो टिटी होइन, त्यसै गरी यस्तो खालको टी, क्यापिटल र स्मल टी होइन। त्यसै टलनेसको लागि युज गरिन्छ यिनीहरू होइन। यो चाहिँ फर टलनेसको लागि हो भने, त्यसै गरी टिटी भनेर स्मल टिटीमा नि युज गरिन्छ, यो चाहिँ ड्राफ्टनेसको लागि है। जस्तै कि एक्जाम्पलको लागि स्पेसिफिक कलर फ्लावर अथवा प्लान्ट बडीको लागि, र त्यसै गरी स्पेसिफिक हाइट अफ म्यानको लागि होइन, स्ट्रक्चर अफ पिना इन म्यान्स बडी भन्छ, जस्तै एयरको कुरा गर्न खोजेको। र यसको क्यारेक्टर्सको कुरा गर्नु पर्दाखेरि यसको टोटल फिचर छ नि अथवा क्वालिटी छ नि, यो चाहिँ सेयर गरेको हुन्छ इन्डिभिजुअल पपुलेसनले है। र यो चाहिँ ट्रान्समिटेड हुँदैन थ्रु सक्सेसिभ जेनेरेसन, त्यसलाई चाहिँ हामी क्यारेक्टर्स भनेर भन्छौँ। क्यारेक्टर चाहिँ ट्रान्सफर हुँदैन है, सक्सेसिभ जेनेरेसनमा चाहिँ ट्रान्सफर हुँदै जाँदैन। र ठिकै छ, अब हामी डिस्कस गर्दैछौँ हेरिडिटी एन्ड भेरिएसनको बारेमा। अब फर्स्टमा डिस्कस गरौँ हेरिडिटी भनेको चाहिँ के हो। अब यो चाहिँ नेचुरल प्रोसेस हो है, जहाँ चाहिँ ट्रान्समिसन हुन्छ एउटा प्यारेन्टल क्यारेक्टर टु द अफस्प्रिङमा है। यो चाहिँ सेक्सुअल रिप्रोडक्टिङ अर्गन थ्रु चाहिँ जाने हो। यहाँ चाहिँ थ्रु चाहिँ यसको जुन चाहिँ एउटा रिप्रोडक्सन युनिट हो, यसैबाट चाहिँ ट्रान्सपोर्ट हुने हो। र यसलाई चाहिँ हामी हेरिडिटी अथवा इनहेरिटेन्स भनेर भन्दछौँ। त्यसै गरी फिजिकल बेसिसको कुरा गर्नु पर्दाखेरि हेरिडिटी इज नट अदर देन जिन्स है। र यो चाहिँ एउटा पार्ट हो डिएनए मोलिकुल्सको, र यो रेस्पोन्सिबल छ एक्सप्रेसन अफ पार्टिकुलर ट्रेटको लागि, टिआरएटी ट्रेटको लागि, जहाँ चाहिँ एउटा के भएको हुन्छ वाइल द केमिकल बेसिस अफ हेरिडिटी इज डिएनए नै हो। र यो लोकेटेड भएको हुन्छ क्रोमोजोममा है। डिएनए लोकेटेड अभियसली क्रोमोजोममा, यो कुरा हामीलाई थाहा छ। यो रिमेन हुन्छ हेरिडिटी इन्फर्मेसनमा, र यो फर्म गर्छ यसले जेनेटिक कोडहरू फर्म गर्न थाल्छ है। र यो केसको चाहिँ सिमिल्यारिटी हुन्छ जस्तै कि इन्डिभिजुअल अफ सक्सेसिभ जिनमा, र त्यसमा चाहिँ इन्डिभिजुअल हुन्छ, एउटा जेनेरेसन चाहिँ डेभलप हुन्छ, र त्यो इन्डिभिजुअलमा चाहिँ न्यू जेनेरेसनमा चाहिँ क्वालिटी चाहिँ आइडेन्टिटी भइरहेको हुन्छ। प्रिभियस भन्दा चाहिँ पहिलाको भन्दा चाहिँ न्यू जेनेरेसन चाहिँ अलिकति क्वालिटी भइरहेको नै हुन्छ है। र तपाईँहरूले आफैलाई पनि कम्पेयर गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो पास्ट लाइफमा आफ्नै क्वालिटी नहेरे पनि अलिकति जहिले पनि जेनेरेसन हुँदा चाहिँ एडभान्स हुँदै आएको छ नि त होइन। जस्तै कि हाम्रो ड्याडहरूभन्दा एक्सपिरियन्स हुनुहुन्छ उहाँहरू होइन, फादरहरू बुवाहरूको कुरा गर्दा, हजुरबुवाहरूको कुरा गर्दा उहाँहरू हाइली एक्सपिरियन्स हो, तर अलिकति
स्मार्टनेस आइरहेको हुन्छ नि जेनेरेसनमा होइन, अलिकति एडभान्स भइरहेको हुन्छ जेनेरेसन हो। तर त्यो किन भन्दाखेरि यो यसैको कारणले हो। त्यसै गरी भेरिएसन भनेको के हो, यसलाई चाहिँ हामी डिफाइन गर्न सक्छौँ। यो चाहिँ डिफ्रेन्ट हुन्छ, यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ मोर्फोलोजिकल होइन, त्यसै गरी काइटोलोजी, एनाटोमी, फिजियोलोजिकल बिहेभियर होइन, यो सबै के हुन्छ बिट्विन द इन्डिभिजुअल्स अफ सक्सेसिभ जेनेरेसन र डिफ्रेन्स हुन्छ एमङ द इन्डिभिजुअल अफ सेम जेनेरेसन। भन्नु खास चाहिँ अब बुझ्नुभयो नि होइन, डिफ्रेन्स हुने भयो एउटै जेनेरेसनमा रहे तापनि यिनीहरूमा चाहिँ डिफ्रेन्स आउँछ होइन, फरकपन आइरहेको हुन्छ, त्यसलाई चाहिँ हामी भेरिएसन भन्छौँ है। र यो चाहिँ कज भएको हुन्छ कसरी भन्दाखेरि जेनेटिक रिकम्बिनेसनले है। यो चाहिँ ड्युरिङ द टाइम अफ क्रसिङ ओभरिङ क्रस अफ ग्यामेटोजोनसमा स्पेरोजोनसमा, त्यसै गरी ऱ्यान्डम युनियन भइरहेको हुन्छ मेल फिमेल ग्यामेट्सको भेरिएसनको है। त्यहाँ चाहिँ नम्बर अफ सेम अफ क्रोमोजोम होइन, जिनहरू, क्रोमोजोमल म्युटेसनहरू, इन्भाइरोमेन्ट होइन, यस्तो खालको चाहिँ कन्सियस इफोर्टहरू यस्तोले चाहिँ म्याटर गरिरहेको हुन्छ। अब ड्याडले मात्रै त बनेको हुँदैन नि त होइन, मेलले मात्रै बनेको हुँदैन, फिमेलले मात्रै बनेको हुँदैन। त्यसै गरी बन्न मेल र फिमेलको कम्बिनेसन आउँदाखेरि चाहिँ भेरिएसन आउँछ। फिमेलको एन्सेस्टर्समा आउने कुराहरू आउँछ, मेलमा भएको एन्सेस्टर्सको कुराहरू आउँछ, त्यसैलाई हामी भेरिएसन भन्दछौँ है त। र एउटा एकदमै इम्पोर्टेन्ट टपिकको बारेमा डिस्कस गरौँ जुन चाहिँ हाम्रो 3 मार्क्समा सोध्छ पनि तपाईँहरूलाई इक्जाममा, क्लासिफिकेसनको कुरा गरौँ। अफ भेरिएसनको क्लासिफिकेसनको बारेमा सोध्छ, 3 मार्क्समा सोधिरहेको छ। फर्स्टमा भनेको चाहिँ on the basis of affected cells, on the basis of affected cell। अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ यो बेसिकमा चाहिँ एउटा टाइप अफ मोडिफाइड सेल हुन्छ बडीमा र भेरिएसन चाहिँ क्याटेगोराइज भइरहेको हुन्छ। त्यसलाई चाहिँ हामी फर्स्टमा भन्न सक्छौँ सोमेटिक भेरिएसन भनेर है। सोमेटिक भेरिएसनमा के हुन्छ, यो चाहिँ एक्वायर्ड गरेको हुन्छ कसरी, अथवा यसलाई हामी सोमोटोजेनिन भेरिएसन भनेर पनि भन्दछौँ। त्यसै गरी सेकेन्डमा रहेको छ जर्मिनल भेरिएसन। अब यो जर्मिनल भेरिएसनमा के हुन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामी ब्लास्टोजेनिक अथवा जेनेटिक भेरिएसन भनेर पनि भन्दछौँ है। म तपाईँहरूलाई चाहिँ यसको टक्क एक्सप्लानेसन चाहिँ डिफ्रेन्स बिट्विनमा चाहिँ राखेर गर्छु नि त है, यसको फरक के छ भन्ने हिसाबले हामी त्यसरी हेरौँ न त। अब यसमा रह्यो एउटा सोमेटिक भेरिएसनको कुरा आयो, त्यसै गरी यता आयो जर्मिनल भेरिएसनको कुरा। सोमेटिक भेरिएसनमा फर्स्टमा के हुन्छ भन्दाखेरि यो भेरिएसन चाहिँ कज कसरी भएको हुन्छ भन्दाखेरि मोडिफिकेसन हुन्छ यसको सोमेटिकमा अथवा भेजिटेटिभ सेल। सोमेटिक भनेको थाहा छ नि हामीलाई है, त्यसलाई हामी भेजिटेटिभ सेल पनि भन्छौँ बडिजको है। र त्यो चाहिँ भेरिएसन आउँछ कज गरेको हुन्छ बाई मोडिफिकेसन इन सोमेटिक अथवा बाई भेजिटेसन सेल अफ द बडी, यसलाई हामी सोमेटिक भेरिएसन भनेर भन्छौँ। म तपाईँहरूलाई कुनै पनि कुराहरू लेखाउँदिनँ, तपाईँहरू मसँगै लेख्दै जानुहोस् है भिडियो पज गर्दै। र नोट्सहरू चाहियो तपाईँहरूलाई केही प्रब्लम भयो लेख्दै जान सक्नु भएन भने चाहिँ नोट्स माग्नुहोस्, तल दिएको नम्बर छ कमेन्ट गर्दा नि हुन्छ, म फरवर्ड गरिदिन्छु तपाईँलाई है। र जर्मिनल भेरिएसनको कुरा गर्नुपर्दा यो चाहिँ कज भएको हुन्छ रिप्रोडक्सन सेलमा मोडिफिकेसन आउनाले चाहिँ बडीमा चाहिँ यसको चाहिँ जर्मिनल भेरिएसन आएको छ। सेकेन्डमा कुरा गरौँ, यो चाहिँ जेनेरेसन वाइज ट्रान्समिट हुँदैन है, इट इज नट ट्रान्समिटेड थ्रु जेनेरेसन। सेकेन्डमा यो कुरा गर्न सकिन्छ, यो चाहिँ ट्रान्समिट हुन्छ जेनेरेसन है, इट इज ट्रान्समिटेड थ्रु जेनेरेसन। थर्डमा कुरा गरौँ, यो चाहिँ स्टेबल पनि छैन र फ्लक्चुएटिङ हुन्छ है, इन्भाइरोमेन्टल चेन्ज अनुसार चाहिँ यो फ्लक्चुएट भइरहेको हुन्छ। इट इज नट स्टेबल एन्ड फ्लक्चुएट विथ द इन्भाइरोमेन्टल चेन्जेस भन्न सकिन्छ। र त्यसै गरी यो चाहिँ एकदम स्टेबल छ र यो चाहिँ यसलाई चाहिँ इन्फ्लुएन्स गर्दैन इन्भाइरोमेन्टले है। र त्यसै गरी फोर्थमा रहेको छ यो चाहिँ कज गराएको हुन्छ इन्भाइरोमेन्टल चेन्जले, र इन्भाइरोमेन्टल चेन्ज सँगसँगै यसलाई चाहिँ युज र हाम्रो डिसयुज अफ अर्ग्यानले गर्दा पनि यो कज हुन्छ, सँगसँगै यसको कन्सियस इफेक्टले पनि एफोर्टले पनि यसलाई म्याटर गर्छ सोमेटिक भेरिएसनमा। त्यसरी फोर्थमा कुरा गर्नुपर्दाखेरि यो चाहिँ कज हुन्छ बाई जर्मिनेसन भेरिएसनले,
त्यो भनेको चाहिँ अल्टरनेट जेनेरेसन कम्पोजिसनले चाहिँ क्रसिङ गरिरहेको हुन्छ, क्रस ओभर गरिरहेको हुन्छ, सेग्रेसन गरिरहेको हुन्छ क्रोमोजोमको, त्यसै गरी ऱ्यान्डम फर्टिलाइजेसनहरू भइरहेको हुन्छ है। र यसमा आउने भनेको चाहिँ चेन्जेस इन क्रोमोजोम भयो, त्यसै गरी मोडिफिकेसन हुने भयो जिनहरूमा। त्यसै गरी यसको कुरा गर्नु पर्दाखेरि चाहिँ यो सप्लाइड हुन्छ रोयल जेलीमा है, यो चाहिँ सेक्रेसन भएको हुन्छ अफ वर्कर, त्यसै गरी ग्रो हुन्छ क्विनमा है। र यो सप्लाई हुन्छ दिस सप्लाई विथ हनी मिक्स्ड विथ पोलन ग्रेन्स इन्टु वर्कर्स भनेर भनिन्छ है। त्यसै गरी अर्को कुरा गर्नु पर्दाखेरि फ्लावर अफ हाइड्रोलिक प्लान्ट्स अन्डर एसिडिक सोइल डेभलप्स ब्लू कलर फ्लावर वाइल अन्डर अल्कालिन सलिड इभल्भ्स पिङ्क फ्लावर भन्छ नि है। अब बुझ्नुभयो नि होइन, जस्तै कि एउटा कुनै फुललाई चाहिँ हाइड्रोजनिक प्लान्टलाई चाहिँ हामी एसिडिक सोइलमा डेभलप गऱ्यो भने चाहिँ त्यो ब्लू कलरको फ्लावर हुने भयो, र यसलाई चाहिँ यदि अल्कालाइन सोइलमा गर्ने हो भने चाहिँ त्यसलाई चाहिँ पिङ्क फ्लावर चाहिँ इभल्भ हुन्छ अरे भन्ने कुरा आइहाल्यो है। त्यसको मतलब के हो, स्टेबल भएन भन्ने कुरा प्रुभ भयो है। त्यसै गरी फ्लक्चुएट हुने भयो इन्भाइरोमेन्टसँग भन्ने कुरा नि यसमा आइहाल्यो है। र यसमा के हुने भयो, भेरिएसन नम्बर अफ अर्ग्यानिजम, जस्तै कि इयरको कुरा आउँछ, भेरिएबल हुन्छ नम्बर अफ सेगमेन्ट्समा, जस्तै कि अर्थोमा सेगमेन्ट्स फरक आउँछ नि त्यस्तो हुन्छ है। त्यसै गरी नम्बर अफ टेन्टाकल्स हाइड्रामा, यस्तो कुराहरूलाई चाहिँ हामीले लिएर यसलाई चाहिँ डिफ्रेन्सिएट गर्न सकिहाल्यो है। र यति चाहिँ मैले एकदम सिम्पल तरिकाले तपाईँहरूलाई एक्सप्लेन बुझ्न सजिलो होला कि भनेर यो तरिकाले गरी, केही कन्फ्युजन भयो भने प्लिज भन्नु होला है। सेकेन्डमा कुरा गरौँ अब हामी अन द, तपाईँहरूलाई चाहिँ मैले कोर्स वाइज बुक वाइज धेरै डिटेलमा गएको छैन, स्पेसली एक्जाममा आउने हिसाबले चाहिँ प्रिपेयर गरिरहेको छु है। कज अन द बेसिस अफ कजेटिभ एजेन्टको आधारमा यसमा के हुन्छ, एउटा रह्यो इन्भाइरोमेन्टल भेरिएसन, ब्याकग्राउन्डबाट अलिअलि साउन्ड आइरहेछ भने इन्भाइट नगरिदिनुहोस् है। त्यसै गरी सेकेन्डमा रह्यो हेरिडिटी भेरिएसनको कुरा। अब यो इन्भाइरोमेन्टल भेरिएसन भनेकोलाई पनि हामी एकचोटि यसलाई पनि डिफ्रेन्स उसैबाट गरौँ नि त, कम्पेयर गर्दै डिफ्रेन्स बिट्विन जस्तोरी हेर्दै गरौँ नि त, अलिकति इजी हुन्छ कि बुझ्नु, सजिलो हुन्छ जस्तो लागेर मैले यो ट्राई गरेको। इन्भाइरोमेन्टल भेरिएसनमा चाहिँ यो चाहिँ भेरिएसन कज हुन्छ इन्भाइरोमेन्टल चेन्जले, त्यसलाई चाहिँ हामी इन्भाइरोमेन्टल भेरिएसन भनेर भन्दछौँ। त्यसै गरी यो हेरिडिटी भेरिएसन भनेको भेरिएसन कज हुने बाई जेनेटिक मोडिफिकेसन, यसलाई चाहिँ हामी हेरिडिटिकल भेरिएसन भनेर भन्दछौँ। सेकेन्डमा हामी कुरा गर्न सक्छौँ यो चाहिँ स्टेबल छैन है, इट इज नट स्टेबल इन द रेसमा चाहिँ यो स्टेबल हुँदैन। त्यसै गरी यो चाहिँ इलिमिनेट हुन्छ विथ डेथ अफ इन्डिभिजुअल्स होइन, जब त्यो मान्छे जाने भयो ऊ त्यसैमा चाहिँ यो चिज इन्भाइरोमेन्टल भेरिएसन हराएर जाने हो भने। सेकेन्डमा कुरा गर्दाखेरि चाहिँ यसमा के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ कम्पेरिटिभली चाहिँ स्टेबल हुन्छ र यो पासेस हुन्छ थ्रु जेनेरेसनमा, चाहिँ हेरिडिटी भेरिएसनमा चाहिँ थ्रु जेनेरेसन जान सक्ने चान्सेस यसमा हाई हुन्छ। र थर्डमा कुरा गरौँ, यो चाहिँ यसको चाहिँ त्यस्तै ठुलो खालको ग्रेट इभोल्युसनरी सिग्निफिकेन्स हुँदैन है, त्यस्तो कुनै पनि साइन देखिँदैन। र यसमा चाहिँ एउटा चाहिँ ग्रेट खालको इभोल्युसनरी सिग्निफिकेन्स आउन सक्छ हेरिडिटी भेरिएसनमा है। र फोरमा हामी डिस्कस गर्न सक्छौँ, जस्तै कि इक्जाम्पललाई लिएर, जस्तै कि लार्जर साइज अफ प्लान्ट होइन, जस्तै कि अन्डर न्युट्रिएन्ट्स होइन, जहाँ कुनै सोइलमा चाहिँ यदि हाम्रो होइन न्युट्रिएन्ट सोइलमा छ र पोरली न्युट्रिएन्ट सोइलमा छ भने त्यसमा केही फरक आउन सक्छ नि है। त्यही प्लान्ट भए पनि, सबै कुरा त्यही भए पनि, सबै कुरा पुगेको सोइलमा र पुवरली न्युट्रिएन्ट भएको सोइलमा केही फरक हुन्छ। यो भनेको एउटा इन्भाइरोमेन्टल भेरिएसनको इक्जाम्पल हो। त्यसै गरी यो चाहिँ डिफ्रेन्स नम्बर अफ त्यो प्लान्ट बडी, जस्तै कि इक्जाम्पललाई पोलिडिहाइड होइन, त्यसै गरी कन्डिसन अफ ह्युमन बिङ्सलाई चाहिँ हामीले इक्जाम्पलको रूपमा लिन सक्नुभयो। र अब हामी डिस्कस गरौँ अन द बेसिस अफ डिग्री अफ डिफ्रेन्सेसको आधारमा। on the basis of degree of difference को आधारमा। अब यसमा चाहिँ के भनिएको छ भन्दाखेरि अन द बेसिस अफ डिग्री अफ डिफ्रेन्सेसको आधारमा चाहिँ यसलाई चाहिँ कन्टिन्युस भेरिएसनमा र डिस्कन्टिन्युस भेरिएसनमा दुईटा भागमा चाहिँ यसलाई क्याटेगोराइज गरिएको छ है। फर्स्टमा भनेको कन्टिन्युस भेरिएसन र अर्को भनेको डिस्कन्टिन्युस भेरिएसन हो है।
र यसलाई पनि हामी त्यही अनुसार पढौँ। कन्टिन्युस भेरिएसन लेखौँ। कन्टिन्युस भेरिएसन चाहिँ एकदमै स्लो छ हैन, त्यसै गरी ग्रेजुअल छ र अननोटिसेबल छ है। त्यसै गरी डिफ्रेन्स छ बिट्विन इन्डिभिजुअल्समा चाहिँ अलिकति फरक त आउँदै जान्छ है। त्यसै गरी डिस्कन्टिन्युस भेरिएसन भनेको कस्तो हो, यो चाहिँ एउटा सडन हुन्छ हैन, त्यसै गरी ड्रास्टिक पनि हुनसक्छ तर नोटेबल हुनसक्छ है। डिफ्रेन्स बिट्विन इन्डिभिजुअल्समा आउँदाखेरि चाहिँ डिफ्रेन्स पनि हामीले देख्न चाहिँ सक्छौँ है, नोटेकेबल पनि हुनसक्छ। सेकेन्डमा कन्टिन्युस भेरिएसन भनेको चाहिँ यो चाहिँ इनहेरिटेन्स हो थ्रु जेनेरेसन। त्यसै गरी सेकेन्डमा हामी यो कुरा गरौँ, यो चाहिँ इनहेरिटेन्स हो थ्रु जेनेरेसन। सरी, कन्टिन्युस भेरिएसन चाहिँ इनहेरिटेन्स होइन है थ्रु जेनेरेसन, इट इज नट इनहेरिटेन्स थ्रु जेनेरेसन। र डिस्कन्टिन्युस भेरिएसन भनेको चाहिँ यो चाहिँ इनहेरिटेन्स नै हो थ्रु जेनेरेसन। थर्डमा हामी डिस्कस गरौँ, यो चाहिँ कज हुनसक्छ बाई जेनेटिक रिकमेन्डेसनले होइन, ऱ्यान्डम फर्टिलाइजेसनले, सँगसँगै इन्भाइरोमेन्टल स्ट्रेसले पनि यसलाई म्याटर गरेको हुनसक्छ। तर यसमा के हुन्छ भन्दाखेरि यो चाहिँ कज हुन्छ बाई मोडिफिकेसन अफ जेनेटिक कम्पोजिसन एट द लेभल अफ जिन अर क्रोमोजोम। ओके, फोर्थमा हामी डिस्कस गरौँ, यो चाहिँ एउटा अन्डर इन्फ्लुएन्स हो अफ नन एलाइक जेनेटिक्स इन्टरेक्सन। र यो चाहिँ कसरी पनि हुन्छ भन्दाखेरि एउटा पोलिजिनको इफेक्ट पनि हो एउटा है। र त्यसै गरी डिस्कन्टिन्युस भेरिएसनको कुरा गर्दै आउँदाखेरि चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ अन्डर द इन्फ्लुएन्स हो के को भन्दाखेरि इन्टर एलेनिक जेनेटिक इन्टरेक्सनको है। र 5मा हामी यसको बारेमा डिस्कस गरौँ, यसले चाहिँ कुनै पनि सिग्निफिकेन्ट रोल इभोल्युसनमा प्ले गर्दैन है, इट डज नट प्ले एनी काइन्ड अफ सिग्निफिकेन्स रोल इन इभोल्युसन। र यसको चाहिँ एकदमै ग्रेट रोल हुन्छ है इभोल्युसनको केसमा। र त्यसै गरी 6मा हामी डिस्कस गर्न सक्छौँ, यो अकर हुन्छ फ्रिक्वेन्टली इन द पपुलेसन। यो चाहिँ जेनरली रेयरली हुन्छ भनौँ न, जेनरली हुँदैन भन्दाखेरि रेयरली मात्रै पपुलेसनमा चाहिँ यसको अकरेन्स हामी देख्न सक्छौँ है, यो अकर रेयरली हुन्छ पपुलेसनमा। त्यसै गरी हामी 7मा डिस्कस गरौँ, यो चाहिँ इट क्यान बी, यसलाई चाहिँ प्लटेड गर्न सकिन्छ ग्राफमा होइन, जुन चाहिँ एपियर हुन्छ एउटा बेल सेप दिएर होइन। त्यसै गरी 7मा यसलाई चाहिँ प्लट गर्न सकिँदैन ग्राफमा, किनभने रेयरली आएपछि त कसरी देखाउने हो र। ओके, अब अर्को पोइन्टमा हामी अझ डिस्कस गर्न सक्छौँ, यो एउटा के हो, यो एउटा चाहिँ फ्लक्चुएटिङ हो र यसलाई चाहिँ डिस्प्ले गर्न सकिन्छ आइदर साइड अफ द एभरेज अर मिन क्वालिटीमा। त्यसै गरी यसलाई चाहिँ हामी भन्न सक्छौँ यो चाहिँ कम्प्यारेटिभली स्टेबल छ र यसलाई चाहिँ फ्लक्चुएट गर्न सकिँदैन है, इन्फ्लुएन्स अफ स्पेसिसको आधारमा चाहिँ यसलाई चाहिँ फ्लक्चुएट गर्न नसकिने भयो। त्यसै गरी यसको इक्जाम्पलको कुरा गर्नुपर्दाखेरि नम्बर अफ सेगमेन्ट इन अर्थमकै कुरा आउँछ, त्यसै गरी नम्बर अफ सेपल्स अर पिटल्सकै कुरा आयो, त्यसरी सेप अफ नोजको नाकहरूको नोजको कुरा आयो, त्यसरी यिल्ड अफ मिल्कको कुराहरू यस्तो धेरै पर्छ है। त्यसै गरी यसको इक्जाम्पलको कुरा गर्नुपर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि पोली डेक्टाइल कन्टिन्युस हुन्छ ह्युमन बिङ्समा, जस्तै कि 5 फिङ्गर्सको केसहरू आउँछ है। त्यसै गरी हेम्फोलियासको कुरा आउँछ, त्यसै गरी कलर ब्लाइन्डेस, हेयरलेस क्याटल्सहरू, हर्नलेस क्याटल, यस्तो सबै कुराहरू यसमा पर्छ है त। अब हामी कुरा गरौँ भेरिएसन आउने, जस्तै कि असेक्सुअल रिप्रोडक्सनमा आउने भेरिएसनको कुरा गरौँ। भेरिएसन इन असेक्सुअल रिप्रोडक्सन। यो चाहिँ एउटा कमन मेथड हो मल्टिप्लिकेसनको लागि, जहाँ चाहिँ सोमेटिक सेल अथवा भेजिटेटिभ पार्ट चाहिँ युज भएको हुन्छ एज द युनिट्स अफ मल्टिप्लिकेसन, र जहाँ चाहिँ ओन्ली द माइटोटिक सेल डिभिजन हुन्छ र मेजर रोल चाहिँ हुन्छ ग्रोथ र डेभलपमेन्टमा है अफ इन्डिभिजुअल। र इन्डिभिजुअल अफ न्यू जेनेरेसन चाहिँ यिनीहरू चाहिँ जेनेटिकल्ली र फिजिकल्ली सिमिलर छन् एकअर्कासँग है, टु इच अदर भनौँ, र यिनीहरू चाहिँ सिमिलर छ तिनीहरूको प्यारेन्टल इन्डिभिजुअलसँग। र भेरिएसन चाहिँ अकर हुँदैन यिनीहरूको इन्डिभिजुअलमा अथवा न्यू जेनेरेसनमा, किन भन्दाखेरि त्यहाँ चाहिँ ल्याक भएको हुन्छ जेनेटिक रिकम्बिनेसनको अथवा ऱ्यान्डम फर्टिलाइजेसनको। त्यसलाई चाहिँ हामी के भन्छौँ, त्यसलाई चाहिँ हामी क्लोन्स भनेर पनि चिन्दछौँ, CLO यानि क्लोन्स
र इभन त्यहाँ चाहिँ यदि सम अफ द इन्भाइरोमेन्टल कन्डिसन जस्तै कि लाइट टेम्परेचर वाटर सोलस न्युट्रिसन एसेक्ट्राहरूले चाहिँ के ल्याउन सक्छ भन्दाखेरि सायद भेरिएसन ल्याउन सक्छ न्यू इन्डिभिजुअल्समा अथवा न्यू जेनेरेसनमा। तर यो चाहिँ के हुँदैन भन्दाखेरि ट्रान्समिट हुँदैन थ्रु सक्सेसिभ जेनेरेसन। र अन्डर दिस कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि अन्डर दिस कन्डिसन इज नोन द्याट आइडेन्टिकल ट्विन्स आर क्लोन टु इच अदर भनेर, तर इभन द दे आर अफ स्प्रिङ अफ देयर प्यारेन्ट्स भनेर हामी भन्न सक्छौँ। त्यसै गरी क्लोन र अफ स्प्रिङमा चाहिँ के फरक छ भन्ने कुरा चाहिँ हामी अब डिस्कस गरौँ न त। त्यसै गरी के अरे क्लोन्स एन्ड अफ स्प्रिङको डिफरेन्स हेरौँ। अब यसमा के हुन्छ भन्दाखेरि यिनीहरू चाहिँ डिराइभ भएका छन् फ्रम द सिङ्गल प्यारेन्ट्स। त्यसै गरी यो चाहिँ डिराइभ भएका छन् टु दुईवटा प्यारेन्ट्सबाट अफ स्प्रिङ भनेको है। र सेकेन्डमा कुरा गर्न सक्छौँ यो चाहिँ इन्डिभिजुअल्स हो न्यू जेनेरेसनको र यो डेभलप भएको हुन्छ असेक्सुअल रिप्रोडक्सनले, जसलाई चाहिँ हामी क्लोन्स पनि भनेर भन्दछौँ। र यसमा चाहिँ अफ स्प्रिङमा के हुन्छ भन्दाखेरि यो चाहिँ इन्डिभिजुअल डेभलपमेन्ट हो फ्रम सेक्सुअल रिप्रोडक्सन। र थर्डमा रह्यो यो चाहिँ इन्डिभिजुअल र आइडेन्टिकल हुन्छ एक अर्कामा टु इच अदर एन्ड विथ प्यारेन्ट्स भनेर भन्न सक्छौँ। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि इन्डिभिजुअल डिफ्रेन्स हुन्छ फ्रम इच अदर एन्ड फ्रम देयर प्यारेन्ट्स भनेर भन्न सक्छौँ हामी। र यसमा चाहिँ इन्डिभिजुअल आर आइडेन्टिकल्स विथ रेस्पेक्ट टु देयर जेनेटिक कम्पोजिसन एन्ड मर्फोलोजी भनेर फर्ममा लेख्न सक्छौँ हामी। त्यसै गरी यता अफ स्प्रिङमा हामी कुरा गर्न सक्छौँ यिनीहरू चाहिँ डिफर जेनेटिकल र यिनीहरूमा चाहिँ फरक हुन्छ जेनेटिकल र फिजिकल्लीमा जेनेटिकल्लीमा चाहिँ अलिकति भिन्नता आउनसक्छ अफ स्प्रिङमा भन्ने कुराहरू हामी गर्न सक्छौँ। त्यसै गरी हामी क्लोन्समा कुरा गर्न सक्छौँ सुपेरियर क्वालिटिजहरू चाहिँ के हुन्छ कन्जर्भ भएर बसेको हुन्छ अथवा रेसमा चाहिँ सुपेरियर क्वालिटीहरू चाहिँ कन्जर्भ भएर बसेको हुनसक्छ भन्ने कुरा क्लोन्समा गर्न सक्छौँ। त्यसै गरी यसमा चाहिँ क्वालिटिजहरू चाहिँ मोडिफाइड भएको हुन्छ बाई द प्रोसेस अफ रिकम्बिनेसन ऱ्यान्डम फर्टिलाइजेसन र म्युटेसनले गर्दा है। सबै कुराहरू याद गरेर नोट गर्नुहोस् है लेख्दाखेरि। 6मा कुरा गरौँ इन्डिभिजुअल पपुलेसनहरू चाहिँ सपोर्ट भएको हुन्छ यो टाइप अफ डिजिजेस सेम टाइप्स अफ डिजिजेसबाट। र त्यसै गरी यसमा चाहिँ के हुन्छ भन्दाखेरि मेनी अफ इन्डिभिजुअल्स रिटेन द एबिलिटी टु रिसर्च द डिफ्रेन्ट काइन्ड अफ स्ट्रेसहरू होइन। यस्तो जति कुराहरूमा चाहिँ एकदमै एबिलिटी पनि हुन्छ उनीहरूमा चाहिँ अलिक पावरफुल नै हुन्छन्। 7मा हामी डिस्कस गर्न सक्छौँ यिनीहरू चाहिँ लेस सिग्निफिकेन्स हुन्छन् विथ रेस्पेक्ट टु इभोल्युसन। यिनीहरू चाहिँ यिनीहरू चाहिँ इभोल्युसनरी चाहिँ एकदमै धेरै नै सिग्निफिकेन्स हुन्छ अफ स्प्रिङहरू है। र त्यसै गरी हामी डिस्कस गर्न सक्छौँ 8मा चाहिँ यिनीहरू चाहिँ न्यू भेराइटिज आर नट डेभलप इन द रेस्ट भनेर हामी देख्न सक्छौँ। त्यसै गरी यसमा लेख्न सक्छौँ न्यू भेराइटिज मेड डेभलप इन द रेस्ट थ्रु द सक्सेसिभ जेनेरेसन भन्ने कुरा भइहाल्यो है। र अब यति भन्दै अब चाहिँ हामी इलिमेन्ट्स अफ हेरिडिटी एन्ड भेरिएसनको बारेमा पढ्दैछौँ। एलिमेन्ट्स अफ हेरिडिटी एन्ड भेरिएसनको कुरा। एलिमेन्ट्सको कुरा गर्दै जाँदाखेरि हेरिडिटी र भेरिएसनको चाहिँ एलिमेन्ट्स भनेको एउटा टिपिकल अथवा इसेन्सियल पार्ट हो कुनै चिजको समथिङको है। त्यसै गरी हेरिडिटी भनेको के हो ट्रान्सफर्मेसन अफ क्यारेक्टर हो। त्यसै गरी भेरिएसन भनेको के हो जस्तै कि फिजिकल र जेनेटिक क्वालिटीमा फरक आउनुलाई हामी भेरिएसन भन्छौँ। यति कुरा त हामीले बुझ्यौँ। एलिमेन्ट्स भनेर पनि थाहा छ टिपिकल अथवा एउटा इसेन्सियल पार्ट हो कुनै पनि चिजको भन्ने कुरा पनि बुझिहाल्यौँ। अब जिन भनेको एउटा यस्तो चिज हो जिन भनेको यो चाहिँ एउटा एलिमेन्ट्स हो। जिन भनेको चाहिँ एलिमेन्ट्स हो हेरिडिटी र भेरिएसनको, जहाँ चाहिँ केमिकल बेसिसमा चाहिँ हेरिडिटी चाहिँ हुन आउँछ। हेरिडिटी चाहिँ हुन्छ डिएनए मोलिकुल्समा है। र भेकल्स अफ हेरिडिटी र भेरिएसनको चाहिँ के हो भन्दाखेरि क्रोमोजोम हो, त्यसैले लाने ल्याउने काम गरेको हुन्छ अथवा जुन चाहिँ लोकेटेड भएको हुन्छ न्युक्लियर रिजनमा है। र यो टर्म जिन चाहिँ यो इन्ट्रोड्युस गरेको थियो विलियम जोन्सनले 1909मा। हामीले यसलाई छोटो तरिकामा कसरी डिफाइन गर्न सक्छौँ भन्दाखेरि यो चाहिँ सेगमेन्ट्स हो डिएनए क्यापेबलको, र यो चाहिँ एउटा सेल्फ रेप्लिकेसन हुन्छ र रेस्पोन्सिबल हुन्छ पार्टिकुलरको ट्रेन्डहरूको एक्सप्रेसन दिनमा है। कसरी भन्दाखेरि तिनीहरूमा फर्मिङ भएको हुन्छ एउटा
स्पेसिफिक पोलिपेप्टाइड्सहरू चाहिँ फर्म भएको हुन्छ त्यो कारण है। र प्रत्येक जिन चाहिँ लोकेटेड हुन्छ एउटा स्पेसिफिक साइडमा र सँगसँगै त्यहाँ के हुन्छ क्रोमोजोम र जेनरल क्रोमोजोम पनि हुन्छ त्यसको साइडमा। त्यसै गरी यिनीहरूमा के पनि हुन्छ भन्दाखेरि चाहिँ क्रोमोजोम चाहिँ जेनरली चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ दुईवटा अल्टरनेटिभ फर्म्स हुन्छ जिनको है डिप्लोइड अर्गानिजममा जसलाई चाहिँ हामी एलुलस अथवा एलुलम्पर फेज पनि भनेर भन्दछौँ। यो एलिलिस योलाई चाहिँ सिम्बोलिकली रिप्रेजेन्ट गरिन्छ लेटरले है आइदर क्यापिटल अथवा स्मल। त्यसै गरी डोमिनेन्ट एलेकल्स चाहिँ रिप्रेजेन्ट गरिन्छ एउटा क्यापिटल लेटरले भने रिसिभ एलियल्सहरूलाई रिप्रेजेन्ट गरिन्छ स्मल लेटरले। र डाइप्लोइड अर्गानिजममा चाहिँ प्रत्येक क्यारेक्टर चाहिँ एक्सप्रेस्ड भएको हुन्छ म्युचुअल इफोर्टले है। त्यसमा चाहिँ दुईवटा सिमिलर अर डिसिमिलर एलायन्सहरू भएको हुन्छ। र जेनेटिक कन्डिसनको कुरा गर्नु पर्दाखेरि अर्गानिजममा चाहिँ के हुन्छ भन्दाखेरि जसमा चाहिँ दुईवटा आइडेन्टिकल एलायन्स अफ जिनहरू चाहिँ यसले बियर गरेर राखेको हुन्छ है बियर गरेर राखेको हुन्छ जसलाई हामी होमोजोसिस जिन त्यसमा हामी के अरे होमोजाइगोस कन्डिसन पनि भनेर भन्छौँ है जिनको होमोजाइगोस कन्डिसन। एक्जाम्पलको लागि यदि मैले टीको एकदमै प्योर टल ठुलो अग्लो खालको रुख लिए भने जेनेटिक कन्डिसनमा चाहिँ यो अर्गानिजममा के बियर गरेको हुन्छ भन्दाखेरि एउटा पेयर अफ कन्स्ट्राक्ट एलायन्स अफ जिनहरू हुन्छ। यसैलाई चाहिँ हामी हेटेरोजाइगोसिस कन्डिसन भनेर भन्छौँ। र हाइब्रिड ट्री भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसलाई स्मल टीसँग चाहिँ मिलाएर हाइब्रिड बनाइदिने क्या हाइब्रिड टल है। र यो जिनलाई चाहिँ हामी कसरी नि डिफाइन गर्छौँ भन्दाखेरि एउटा युनिट अफ फङ्सनल अथवा युनिट अफ रिकन अर म्युटन भनेर भन्छौँ। यो चाहिँ दिएको हो सेमर बेन्जनले 1962मा। त्यसरी क्रिस्टरन भन्नुहुन्छ। क्रिस्टरन भनेको चाहिँ एउटा फङ्सनल सेगमेन्ट हो डिएनएको अथवा हेरिडिटीको जहाँ चाहिँ मेटेरियलहरू क्यापेबल हुन्छ सिन्थेसाइज गर्नको लागि पोलिपेप्टाइड्सहरू है। त्यसै गरी रिकनको कुरा आउँछ। रिकन भनेको चाहिँ एउटा स्मलर सेगमेन्ट हो डिएनएको र यो चाहिँ स्मलर हुन्छ क्रिस्टन भन्दा र क्यापेबल छ है रिकम्बिनेसनको लागि एट द टाइम अफ क्रसिङ ओभर। त्यसै गरी म्युटनको कुरा आउँछ एमयुटिएन म्युटन। यो भनेको पनि एउटा स्मलर सेगमेन्ट हो डिएनएको र यो अन्डरगोज हुन्छ म्युटेसन अन्डर द इन्फ्लुएन्स अफ म्युटाजेनिक एजेन्ट र सेभरल म्युटनहरू चाहिँ इन्डिभिजुअल हुन्छ रिकनमा है। यो यसले चाहिँ विथ सेभरल रिकन्स आर इन्डिभिजुअल इन द सिङ्गल क्रेटन भनेर हामी भन्न सक्छौँ। जस्तै कि म्युटन र म्युटनले रेक्टन दिने भयो रिएक्टनले चाहिँ क्रिस्टन दिने भयो भनेर हामीले बुझ्न सक्छौँ त्यति भएपछि है। ओके अब यति भन्दै हामी पढौँ अब प्रोपर्टिज अफ जिनको बारेमा। जिन भनेको चाहिँ एउटा फङ्सनल युनिट हो हेरिडिटी मेटेरियलको एज अ सर्ट सेगमेन्ट अफ डिएनए चाहिँ क्यापेबल हुन्छ सिन्थेसाइजिङको लागि र सिङ्गल पोलिपेप्टाइड्स चेन हुन्छ है। र यसको प्रपर्टिज र स्ट्रक्चरको सँगसँगै यसको स्ट्रक्चर र फङ्सनल प्रपर्टिजको बारेमा चाहिँ हामी डिस्कस गरौँ त है त। फर्स्टमा रहेको छ यो चाहिँ लाई गरेको हुन्छ रिजन अफ क्रोमोजोममा सँगसँगै एलोङ द लङ्गिट्युडनल सिरिजमा। सेकेन्डमा हामी कुरा गर्न सक्छौँ यसमा चाहिँ हुन्छ सर्ट चेन अफ न्युक्लियोलाइड्सहरू हुन्छ जसले चाहिँ कम्प्लिमेन्ट्री बेस पेयर छ नि हो त्यो चाहिँ हुन्छ चेन। त्यहाँ चाहिँ के हुने भयो अरे एउटा फर्स्टमा इट कन्सिस्ट अफ सर्ट चेन अफ न्युक्लियोलाइड्स विच कम्प्लिमेन्टरी बेस पेयर अफ रेस्पेक्टिभ नाइट्रोजन बेस भनेर हामीले भन्न सक्छौँ। त्यसै गरी थर्डमा रहेको छ इट रेप्लिकेट्स इट्सेल्फ भन्ने टाइम हामीलाई थाहा छ र यो चाहिँ सेल डिभिजनको टाइममा हुन्छ है। इट रेप्लिकेट इट्सेल्फ एट द टाइम अफ सेल डिभिजन भनेर भन्न सक्छौँ। त्यसै गरी फोर्थमा हामी भनौँ यो चाहिँ इट क्यान अन्डरगो मोडिफिकेसन सो द्याट चाहिँ इट मे बी डिफाइन्ड एज द युनिट अफ म्युटेसन अथवा त्यसै गरी हामी त्यसलाई म्युटन पनि भनेर भन्न सक्छौँ। त्यसै गरी 5मा लेखौँ हामी जब टाइम हुन्छ सेल डिभिजनको इट मे अन्डरगो रिकम्बिनेसन सो द्याट यसलाई चाहिँ डिफाइन गर्न सकिन्छ युनिट अफ रिकन भनेर है। र त्यसै गरी अर्को पोइन्ट लेख्दै जानुहोस् इट सिन्थेसाइज द सिङ्गल कम्प्लिट पोलिपेप्टाइड्स चेन सो द्याट यो चाहिँ डिफाइन गर्न सक्छ यसको फङ्सनल युनिट अथवा क्रिस्टनलाई। र हामी फाइनली कुरा गर्न सक्छौँ यो चाहिँ पासेस हुन्छ फ्रम वान सेल जेनेरेसन टु एनदर
जहाँ चाहिँ मिन्स अफ रिप्रोडक्टिभ युनिट हुन्छ है, थ्रु द मिन्स अफ रिप्रोडक्टिभ युनिट भनेर। ल गाइज, अब आजलाई चाहिँ हामी यति नै कुराहरू पढौँ है। अब हामी चाहिँ नेक्स्ट भिडियोमा चाहिँ के पढ्नेछौँ भन्दाखेरि नेचर अफ हेरिडिटी मेटेरियल्सको बारेमा चाहिँ पढ्दै अगाडि बढ्दै जानेछौँ। आजलाई चाहिँ यति नै पढौँ र तपाईँहरूलाई मैले डिटेलमा कुनै कुराहरू लेखाइदिएको छैन, तपाईँहरूले माग्न सक्नुहुन्छ नोट्सहरू, म तपाईँहरूलाई फरवार्ड गरिदिनेछु र तपाईँहरूले भिडियोसँगै लेख्दै जानुभयो भने चाहिँ बेटर हुन्थ्यो भन्ने मेरो कुरा हो। र यदि कुनै प्रब्लम भएर लेख्नु भएन भने ठिकै छ, कल गरेर माग्न सक्नुहुन्छ। कुनै भिडियो नबुझेको, कुनै पोर्सन नबुझेको जस्तो लागेको छ भने पनि भन्नुहोस्, र कुनै पर्टिकुलर टपिकमा अझ डिटेलमा जान्न मन छ भने सम्झिनु होला। यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। बाइ बाइ गाइस, सी यु इन नेक्स्ट भिडियो।